नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी वरिपरि हिँडिरहेको र सरकारी नम्बर प्लेटका गाडीको आवत जावत हामीले देखिरहेका छौँ, जसमा अख्तियारले पशुपति घेरेको अवस्था, यो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। र यो दृश्य अचानक पशुपतिमा के र किन के का लागि भनेर प्रश्न उठ्न सक्छ। हिजो मात्रै बोल्नु भएको थियो भोलि पशुपतिको जलहरीको चोर फेला पर्छ भनेर पनि बोल्नु भएको थियो, के आज चोर फेला पर्छ त अथवा पर्यो त भन्ने विषयमा पनि कुराकानी गरौँ। र उहाँसँग कुराकानी सुरु गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत यहाँलाई, धन्यवाद। आज पशुपतिको जलहरी चोर फेला पर्छ, त्यसो भए परिसक्यो भनेपछि अब लगभग यो सुरक्षा घेराभित्र दर्शकबिन, नेपाली सेनाले यसरी घेराबन्दी गरेको थियो। 2077 साल माघ 12 गते नेकपा माओ एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीद्वारा राज्य कोषबाट दिएको 30 करोड रुपियाँलाई सदुपयोग गर्दै पशुपति क्षेत्र विकास कोषले सुनको जलरी राखेको थियो। त्यसको तौल पुगेन वा हराएका जस्ता विभिन्न आरोप र प्रत्यारोपका बिचमा पशुपति क्षेत्र विकास कोषले हिजो भने पशुपति क्षेत्र विकास कोषमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलरी झिकेर नै परीक्षण गरेको थियो। परीक्षणको क्रममा पशुपतिमा राखिएको जलहरीमा दुई थान पेटिका समेत गरी 106.425 किलोग्राम सुन देखिएको, त्यसै गरी सुनको जलहरी खस्नलाई बनाएको काँटीको नापतोल गर्दा 1 किलो 375 ग्राम सुन देखिएको प्रष्ट गरेको छ भने सुनको गुणस्तरमा पनि परीक्षण गरिएको थियो र 22 क्यारेटको सुन फेला परेको बुझिएको छ। पत्ता लगाउनको लागि आज नेपाली सेनाको सुरक्षा घेराभित्र राखिएर यहाँको जलहरी निकालेर नापिँदैछ। केही समयपछि यो नापिसकेपछि यसको रिजल्ट पनि आउनेछ। तबसम्म यो भिडियो तयार पारिरहेका छौँ। रिजल्ट आएपछि पनि यसैमा जोडेर हामी भिडियो बनाउनेछौँ। पक्कै पनि यहाँले सम्पूर्ण परिस्थिति देख्न पाउनुहुनेछ। र थोरै कुराकानी गरौँ, सागरजी जो धार्मिक अभियन्ता पनि हुनुहुन्छ र पशुपतिको यो जलहरीको विषयमा हिजो मात्रै बोल्नु भएको थियो, भोलि पशुपतिको जलहरीको चोर फेला पर्छ भनेर पनि बोल्नु भएको थियो, के आज चोर फेला पर्छ त अथवा पर्यो त भन्ने विषयमा पनि कुराकानी गरौँ। र उहाँसँग कुराकानी सुरु गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत यहाँलाई, धन्यवाद। आज पशुपतिको जलहरी चोर फेला पर्छ, त्यसो भए परिसक्यो भनेपछि अब लगभग यो सुरक्षा घेराभित्र लगभग जलहरी पनि निकाल्ने काम सम्पन्न भयो, जोख्ने काम पनि सकियो, जोख्ने काम पनि सम्पन्न भयो। आधिकारिक घोषणा त आइसकेको छैन, तर लगभग गाईकै कुराहरू त अब आउन थालिसके। हामीसँग आधिकारिक नै पुष्टि हुने आधारहरू आइसकेको छ, होइन? हजुर, जलहरीको विषयमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले पनि जानकारी दिनुभएको छ, होइन? हिजो राति अबेरमा राति लगभग 10:30 बजेपछि लगभग यसको मोटामोटी आँकडा आएको छ, जसमा चाहिँ जलहरी बनाइएको दुई थान पेटिका समेत गरी 106 किलो 425 ग्राम सुन फेला परेको छ। त्यसै गरी सुनको जलहरी कस्नलाई बनाएको काँटीको नापतोल गर्दा 1 किलो 375 किलोग्राम पनि सुन देखिएको छ। अब सुनको गुणस्तर परीक्षणमा 32 क्यारेटको सुन देखिएको छ, होइन? 22 क्यारेटको सुन
देखिएको छ। अब 24 क्यारेटको सुन चाहिँ पनि 24 क्यारेट नहुने कुरा चाहिँ हिजो गुणस्तर तथा नापतोल कार्यालय नेपाल सुनचादी व्यवसाय सङ्घ सुनचादी व्यवसाय महासङ्घ त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धानका सुनका विशेषज्ञहरू लगायत विभिन्न विज्ञहरू समेतको जुन हिजो चारवटै सुरक्षाका अङ्गहरू सबै बसेर परीक्षण रातको अबेरमा आइरहेको यो कुरा आउँदाखेरि जस्तो के देखियो भन्दा जस्तो 80,11,000 रुपियाँ खर्च गरेर 2076 सालको माघमा पशुपति क्षेत्र विकास कोषले राष्ट्र ब्याङ्कबाट खरिद गरेको जुन सुन थियो त्यो सुनको गुणस्तर पनि खत्तम गरियो, तामा चाहिएको भन्दा बढी मिसाइयो वा त्यसमा जिङ्क बढी भयो भन्ने जस्ता जुन कुराहरू आरोपहरू थियो हिजोको परीक्षणले यो कुरालाई गलत साबित गरिदियो। भनेपछि सुन 108 किलो पुग्यो त, 1 किलो 375 ग्राम र 106 किलो 400 ग्रामले 108 किलो पुग्यो। सुन पुरै तौलमा पुगेको आयो देखियो होइन, र सुनमा अब कुनै किसिमको तौलको घटावट पनि देखिएन। अब स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू हाम्रो हुनुहुन्थ्यो आसामान सङ्घजी, उहाँहरूसँग पनि कुरा भयो, उहाँहरू पनि त्यो रोभरमा हुनुहुन्छ सबै त्यो हुनु, त्यस कारणले गर्दा अब सुनको नापतौल कति कम हुने घटी हुने भन्ने कुरा त अब रहेन होइन। अब नेकपा माओवादीका एकजना सांसद लेखनाथ दाहाल भन्ने व्यक्तिले चाहिँ संसदमा उभिएर पित्तल देख्नु भएको थियो, उहाँको आँखामा फुलो परेछ। एक किलो 107 किलो लगभग 700-800 ग्राम हाराहारी आयो टोटल जोड्दाखेरि। सुनमा जम्मा जम्मी 6 लाल सुन कम देखियो। अरू 200 ग्राम जति सुन चाहिँ कता गयो त? होइन 200 ग्राम छैन, सुन पुरै देखिएको छ। 43.45 किलोग्राम सुन पेटिकमा देखियो। त्यसै गरी सुनको जलरी कस्न बनाइएको काँटीको नापतोल गर्दा चाहिँ 1,375 अर्थात् 1 किलो 375 ग्राम देखियो क्या। सुनमा 6 लाल लगभग कम देखियो, 108 किलो देखिएन नि। होइन त्यसमा केही बचेकाहरूको सुनको विषयमा अब लगभग सुन त्यही दशमलवको हिसाबले आउँदा सुनमा कुनै त्यस्तो कमी आएको भन्ने देखिएन। यहाँ हेर्न सक्नुहुन्छ यहाँले कस्तो भन्दाखेरि 375 43.25 पनि भयो, 375 भन्दा 25 हाल्दा 100 भयो यता। हजुर, सुन खरिदको ठ्याक्कै मिल्न आएको छ क्या। अब त्यो लाल चाहिँ यताउता हुन्छ भन्ने कुरा आयो। त्यसमा चाहिँ के भन्दा अब सुनको चोर चाहिँ कस्तो रहेछ भन्दाखेरि चिनी मह घिउ होइन, अब त्यो यसो बेला बेलामा त्यहाँ दल्दाखेरि चाहिँ चोर चाहिँ वास्तविक त्यही देखियो क्या। सुन चोर पत्ता चाहिँ लाग्यो, 6 लाल सुन हराएको रहेछ। सुन 6 लाल सुन चाहिँ के भएछ भने अब त्यो यताउता अब त्यो पखाल्दा ओर्दा यताउता भयो होला होइन। अब त्यस कारणले गर्दा अब सुन पुरै भयो भन्ने कुरा हिजो अख्तियारले बेलुका त्यो कुरा त्यहाँ आयो। अब आधिकारिक घोषणा यहाँले भने जस्तो केही अब अनुसन्धानको फाइनल रिपोर्ट बाहिर आउला, तथापि के भने अब क्लियर भयो भनेपछि आइसकेको छ। पशु क्षेत्र विकास कोषका संसदीय डाक्टर मिलन कुमार थापा हिजो अबेरमा जब ठिक भयो भनेर जब यसरी सबैले खुसी भए त्यहाँ भएपछि उहाँ धेरै बेरसम्म चाहिँ निहुरिनु भयो होइन, गहभरि आँसु पार्नुभयो। सायद आज अबदेखि चाहिँ मलाई मेरा छोरीहरूको अगाडि पनि सुनचोरको छोरी भन्ने दिन हराउँछ भन्ने भयो होला। एकदमै गहभरि आँसु पार्नुभयो। अब उहाँले त्यो भनिराख्नु भएको थियो नि त, यदि म गलत छु भने मलाई नेपालको कानुन संशोधन गरेर भए नि मलाई फाँसी दिनुपर्छ भनेर माग्नु भएको थियो नि त उहाँले। त्यस कारणले गर्दा आज मिलन कुमार थापा भन्दा पनि सिङ्गो रूपमा हिन्दूहरूमाथिको जुन आक्रमण थियो, जुन कुरा सुन राख्दादेखि नै आपत्ति थियो नि त, धेरैलाई आपत्ति लागेको थियो नि। अब पहिले शिलामा तामा राखियो, अनि राजा रणबहादुर शाहको पालामा आएर चाँदी राखियो, जो हिजो सुनको जलरी झिकेपछि आज पशुपतिनाथको सोमबारको दिनको पूजा पनि त्यही चाँदीको जलरीमाथि राखेर गरिरहेको छ। त्यसैले गर्दा आरोपमाथि आरोप लगाउनेहरूले अब के भन्ने हुन् हेर्न बाँकी छ। अब के पशुपति आज पनि बन्दै रहन्छ? होइन, पशुपति खुलिरहेछ त, पशुपति नियमित रूपमा पूजामा छ, कुनै किसिमको रोकावट छैन। हिजो त दिनभरि बन्द गरियो, हिजो तिन बजेपछि चाहिँ आम सर्वसाधारणलाई रोकेर भक्तजनहरूलाई रोकेर अब यो चाहिँ आरोप लाउनेहरूलाई यसको सबै दोष जान्छ क्या। पशुपतिनाथमा सुन चढाइसकेपछि झिक्नुपर्ने हेर्नुहोस् त कति विडम्बनाको दिन होइन, योभन्दा ठुलो केही हुन्छ भने यो त अचम्भव हो। अब जोखियो तर जोखिएर रिजल्ट के आयो भन्दा केही न केही, जस्ताको तस्तै। अब यसको जिम्मेवार कसले लिने? आरोप लाउनेले लिने वा जस्ता किसिमको संसदमा उभिएर यो सुन होइन पित्तल हाले केपी ओलीले भन्ने माओवादीका सांसदले लिने होइन, एउटा पार्टीलाई नै बदनाम गर्न खोजिएको रहेछ होइन एकदमै, किनभने अब पुष्पकमल दाहालसँग अरू केही पनि बाँकी रहेन रणनीति होइन। यता यतातिर पशुपतिमा बसेर नेपाली काङ्ग्रेसकाले आरोप लगाउने यो सुन होइन पित्तल भनेर
उता संसदमा गएर माओवादीले आरोप लाउने सुन राख्नु हुँदैन भनेर पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष समेत भइसकेका तथा प्रदेश सभाका सभासद तत्कालीन सभासद नरोत्तम वैद्यजीले होइन पशुपतिकोमा सुनको जलहरी हाल्नु हुँदैन भनेर ठुलो बहस चलाउनु हो तर तथापि उहाँ कोषाध्यक्ष हुँदा पनि सुनका धेरै चिजहरू बनेका छन् क्या तर त्यो बेला उहाँले त्यो कुरा सोध्नु भएन उहाँको साक्षी हुने त ढुकुटीको मालिक हुनुहुन्थ्यो नि त त्यो बेला पनि त उहाँलाई राख्थ्यो होला अब उहाँले सस्तो लोकप्रियताको लागि आउनुभयो अब राष्ट्रपतिले बिहानै आएर गर्दाखेरि रातारात केही भयो कि भनेर पनि उहाँहरूले सोध्नुभयो आखिर सत्य त खुल्यो नि त्यसरी अर्को कुरा अब अहिले त सत्तामा पनि हुनुहुन्छ काङ्ग्रेस माओवादी होइन उहाँहरू दुइटैको सोच भनेको चाहिँ जताबाट भए पनि सनातन धर्मलाई कमजोर बनाउने खेलको एउटा उपजको रूपमा लिन सकिन्छ भनेपछि अब यहाँनिर सदस्य सचिवलाई सिद्ध्याएर आफू माथि जाने बाटो चाहिँ बन्द भयो धेरै होइन सदस्य सचिव त मोहडा बनाइएको थियो होइन पशुपति क्षेत्र विकास कोष को चाहिँ अहिलेका डाक्टर मिलन कुमार थापा त्यो बेला कोषाध्यक्ष हुनुहुन्थ्यो त्यो जुन बेला सुन जलहरी बनिरहेको थियो 2076 सालको माघमा बनाउने जुन सुरुवात भयो त्यो बेला सदस्य सचिवको रूपमा डाक्टर प्रदीप ढकालजी हुनुहुन्थ्यो र त्यो बेलामा उहाँको संयोजक समितिमा एउटा संयोजक समिति बन्यो त्यो समितिले निर्माण गर्यो त्यो बेला पनि नेपाली सेनाको प्रत्यक्ष निगरानीमा भएको छ क्या चारैतर्फ घेरा हालिएको छ अब रातको बिचमा मुचुको उदार टिपेसै लाउनुहुन्न भने नेपालमा हेर्नुहोस् अब डेटै फरक भएको बधाई दिने ठाउँमा संवेदना दिने मुलुक हाम्रै होइन भने देखाएको छौँ त हामीले देखाएको छैनौँ र त्यो अवस्था छ त त्यस कारणले गर्दा भर्खरै मात्र एउटा काठमाडौँ महानगरपालिकाको नोटिस आएछ क्या यो असार 10 गते एउटा नोटिस निक्लेछ जे चाहिँ जुन 75 वर्ष काटेकोलाई चाहिँ यो काठमाडौँ महानगरपालिकाले 12,000 रुपियाँ छुट्टै दिन्छ क्या त्यो वृद्धलाई अझ बढी सम्मान क्या तर त्यो सूचना चाहिँ कहिलेभित्र बुझाइसक्नुपर्ने रे भन्दा 2075 साल चाहिँ असार महिनाको 15 गते बुझाउनु पर्ने रे के अब 80 सालमा सूचना निक्लिन्छ 75 सालको असार 10 गते बुझाउनु पर्ने हुन्छ क्या त्यस कारणले यस्ता मानवीय त्रुटिका किसिमलाई लिएर आएर ठुलो इस्यु बनाउनेहरूको लागि यो हिजो गतिलो जवाफ हो पक्कै पनि पशुपतिको जलहरीको चोर पत्ता लगाइसकेका छौँ हामीले र आगामी दिनमा यस्ता चोरलाई निरुत्साहित गर्ने प्रवृत्ति पनि अप्नाउनुपर्छ छलाल सुन भए पनि घटेको छ त्यो नघट्ने परिस्थिति पनि सिर्जना गर्नुपर्छ र बिना अर्थमा कसैलाई दाग लगाउनुभन्दा अगाडि उसको जीवनमा के बित्छ त्यो पनि सोच्नुपर्छ होइन कुनै एउटा पार्टीको चरित्र हत्या गर्नुभन्दा पहिला चारवटा औँलाले आफूलाई पनि तेर्साइरहेको त्यो पनि हेर्नुपर्छ र यत्रो दिन 2 वर्ष अरूलाई दाग लगाउँदा 2 वर्षपछि अब जिन्दगीभरि आफैलाई दाग लाग्यो त्यो पनि हेर्न सक्नुपर्छ महत्त्वपूर्ण संवाद गरौँ यहाँलाई धेरै धेरै धन्यवाद विशेष गरी यहाँले भने जस्तै जलहरी प्रकरणमा डाक्टर मिलन कुमार थापा जसले संसदको राज्य व्यवस्था समितिमा बसेर रुनु पर्यो होइन त्यो पीडा साँच्चै हामीलाई पनि हाम्रो गहभरि आँसु आएको थियो आज मिलन कुमार थापा सही रहेछन् भन्ने कुरा साबित गर्न सफल हुनुभयो डाक्टर मिलन कुमार थापा र उहाँको टिमलाई पनि हार्दिक बधाई छ किन कम्तीमा पशुपतिनाथको लागि यहाँले जलै राख्ने जुन अठोट लिनुभयो आज त्यो यहाँको अठोटले साँच्चै सत्य साबित हुन सक्यो यसका लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी जलहरीका विषय उठाएर आफूलाई क्षणिक आफ्नो निस्वार्थ पुरा गर्नेहरूलाई यो गतिलो जवाफ हो भन्ने मलाई लाग्छ समय दिनुभयो यहाँलाई पनि धन्यवाद यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ म मृत्युदण्ड लिन तयार छु आज मेरो गाउँभरि भने सुनको नराखेर पित्तलको राखेको जस्तो गलत आरोप पनि नेकपा माओवादीका सांसद लेखनाथ दाहालले संसदको बैठकमा उभिएर तत्कालीन प्रधानमन्त्री केपी ओलीको विरोध गरेका थिए तर यथार्थ भने हिजो अख्तियारले गरेको छानबिनमा सत्य थाहा भएको छ।
आयोगले छानबिन गर्न नपर्ने कुनै किसिमको मिसाल मुद्दा चलाउँछु भनेर जो हेर मुद्दा चलाउन मिर्जाले पुगेन भने फाँसी दिउ भनेको हाम्रा पत्रकार साथीहरूले खाजा नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिन्छ मेरो दुईटा बच्चा छन् अब के मेरो बच्चाको भविष्य अन्धकार बनेको नि राज्यको त्यही नीति हो त्यसो भने त कुनै पनि राजनीतिक पार्टीहरूले नियुक्ति गर्नु भएन पश्चिम क्षेत्र विकास कसरी राख्नु भएन होइन भने एउटा कर्ताको रूपमा हामी काम गर्न गएको काम गर्दाखेरि बाधा अर्चना आउँछ कि हामीले साँच्ची नै त्यहाँ भ्रष्टाचार गरेर खाएको छौँ हामीलाई मृत्युदण्ड दिनु पर्यो हाम्रो सम्पत्ति सारा खोज्नु पर्यो हामी तयार छौँ म च्यालेन्ज साथ भन्न चाहन्छु तर यस्तो होइन कि हामीले गल्ती नै नगरिकन सारा चिज चाहिने सुनचोर भनेको छ घरि यति केति चाँदी मिसायो भनेको छ उति केति ल्याब टेस्ट गर्यो भयो नि त अहिले त प्रविधिको जमाना हो म कहाँ न्याय माग्न जाने मैले आज अवसर पाएँ हजुरहरू भगवान हुनुहुन्छ मैले आज सेकेन्ड पशुपतिनाथको यहाँ दर्शन गर्ने अवसर पाएँ मैले हजुरहरूलाई आज पहिलोपटक मैले बोलेकै थिएन म कहाँ बोल्ने आयोगले चाहिँ नि छानबिन गरिरहेछ मैले मिडिया बोलाएर पत्रकार सम्मेलन गर्नु पनि सक्दिनँ म गएँ अस्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गर्ने गएँ प्रधान सेनापतिज्यू कहाँ गएँ म र पूर्व प्रधानमन्त्रीज्यू कहाँ गएँ र हाम्रो मान्य मन्त्रीज्यूलाई पनि मैले भनेको छु यो हाम्रो गल्ती छैन यो खालि एउटै गल्ती भएको त्यो सकाउनको लागि त्यो पनि सम्मानित अदालतमा मानहानिको मुद्दा राख्छ भनेर नलेखेको त्यतिको भरमा नलेखेकै कारणले सम्पन्न भइसक्यो भनेर अदालतले स्टे अर्डर पनि दिएन यति मात्रै कुरा हो अनि हजुरहरू सबै वैदिक सनातन धर्मावलम्बी हो पशुपतिको मन्दिरमा एउटा माला लिन कति घन्टा बस्नुपर्छ त्यहाँ 10 केजी सुन खान सकिन्छ हजुर परिकल्पना गरिबस्छु त हजुरहरूले एउटा जल चढाउन 3 घन्टा बस्नुपर्छ हामी त सबैजना गएको हो नि त्यसकारण यो सुनको जलरीको हवा पिटाएर मेरो त मलाई यस्तो लाग्छ मैले कुनै दिन पाप गरेर यो पशुपति क्षेत्र विकास कोषमा आएँ भन्ने लाग्छ मलाई सायद मैले आज खुल्ला रूपमा भन्छु अन्य थानाहरू म कोषाध्यक्षबाटै आउने थिइनँ कि यो दलदल रहेछ यो दलदलबाट म मुक्ति पान पाएर बाहिर निस्किन्छु मैले राम्रा काम गरेर गएको छु भोलि इतिहासले मूल्याङ्कन गर्छ भन्दा भन्दै यो के हाम्रै साथीहरूले चाहिँ नि आयोगमा चाहिँ के गरिदिनु भयो उजुरी हालिदिनु भयो कि 10 केजी चुन तलमाथि गऱ्यो भनेर त्यतिको लागि मात्र म सदस्य सचिव बनेर आएको पशुपतिमा के लिएर खाएको छ मैले मेरो यत्रो बदनाम गर्ने आज राज्य त एउटा शक्ति हो नि त राज्यले जे पनि गर्न सक्छ हामीलाई यदि राज्यले त्यो चाहिँ नि सुन खाएको हो भने त अहिले लर हालिदियो भने त जेल हालिदियो भयो नि कमसेकम मलाई पनि शान्ति हुन्छ नि मैले सुन खाएको र त्यो अनि मैले जेलको सजाय भयो कि भने होइन भने अनाथमा भगवान् शिव सुन लाउने अनि हामी बाहिर चाहिँ नि बदनाम हुँदै हिँड्ने त्यस कारण म एकदम पीडित छु मान्यज्यूहरूले अन्यथा नलिबक्सेला पत्रकार साथीहरूले अन्यथा नलिनु होला जुन दिन जोखेर सुन पुग्दैन त्यो दिन म कालकोठेटीमा जान तयार छु होइन भने पत्रकार साथीहरूले नि यस्तो जे पाए त्यही नलेखिदिनुहोस् प्लिज सबैको इज्जत हुन्छ म एउटा गाउँको किसानीको छोरा हो मेरो पनि इज्जत छ तर म सुनचोर चाहिने होइन के तर पशुपतिमा आएर मलाई सुनचोरी खानु पर्दैन यो राज्यको पनि कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ आँखा चाहिने हुँदो रहेछ कि जस्तो लाग्छ मैले क्षमा साथ भने मलाई दुःख लाग्छ जहाँसम्म यो सुनको जलहरीको कुरा हो म एउटा आध्यात्म सेक्टरमा लागेको व्यक्ति भगवान् पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ मेरो प्रोफेसनल स्किल आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नु पनि हुन्छ होला मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन म खाँदिनँ मेरो 2 सन्तान छन् म चिसो पानी हाल्न चाहन्छु तातो पानी हाल्न चाहदिनँ र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति मैले यति बुझाएको छु योभन्दा धेरै बुझाएको छैन चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि कोही छिटो मर्छन् कोही अलि ढिलो मर्छन् त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू म यो सुनको जलहरीको समितिको संयोजक हो यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गऱ्यौँ त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीज्यू हुनुहुन्थ्यो उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकाउनु भनेको थियो हामीले सकायौँ गल्ती के गर्यौँ एउटा कुरा अर्को कुरो नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने त यो सुनको जलनमा नेपाली सेना 24 घन्टा चाहिँ नि ड्युटी गरेको भिजुअल अहिले यता कता आइरहेछ अनलाइनतिर पनि
सेनालाई विश्वास गर्ने कि नगर्ने, यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापति ज्यूसँग पनि कुरा गरेको थिएँ यो विषयमा। हो यो गलत भएको हो, त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको। महायोगमा बयान दिन जाँदाखेरि पनि मलाई लाग्छ सबैजनाले यो बयानमा जोख्नुहोस् जोख्नुहोस् भनेर मलाई त्यहाँ चाहिने आयोगमा चाहिने बयान दिँदाखेरि सबैको एकमत छ त्यो जोख्नुपर्छ भनेर। यति त्रुटिपूर्ण भएको हो कि त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गानाई उहाँले चाहिने सुनको जलहरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिने अन्तरिम आदेश ल्याउनु भयो। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ, 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो। 10 केजी सुन भगवान्ले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, आई दिल बाहर निकल।